साथीहरू नमस्ते आजको यो भिडियोमा चाहिँ हामी नेपालमा अहिले चलिराखेको जुन नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये सबैभन्दा महँगो स्टक कुन कुन छन् र सबैभन्दा सस्तो स्टक कुन कुन छन् त्यो हेर्नेछौँ र हामी यो पनि हेर्नेछौँ कि त्यो सस्तो र महँगोको परिभाषा के हो हामीले सेकेन्डरीमा एलटिपी देख्छौँ जुन चलिराखेको रेट होइन बढी भएको महँगो कम भएको सस्तो त्यो सोझ सिधा कुरा भयो बड़ी दे के सबै बढी प्राइस धेरैदेखि नै चाहिँ त्यो महँगो हुन्छ के सस्तो देखिने अथवा एलटिपी कम हुँदैमा त्यो सस्तो हुन्छ होइन विभिन्न एप्रोचहरू छ क्या यसमा डाइमेन्सन्सहरू छ आयामहरू छ हामी ती आयामहरू सबै हेर्नेछौँ र हरेक एउटा आयामको आधारमा हरेक एप्रोचको आधारमा चाहिँ महँगो र सस्तो स्टक चाहिँ हामी केलाउने प्रयास गर्नेछौँ यसले तपाईँको लगानी रणनीति गर्न ट्रेड रणनीति गर्न एकदम सजिलो हुन्छ म तपाईँहरूलाई मेरो एक्सल सिटमा लग्न चाहन्छु मेरो एक्सल सिटमा यो रेडी छ चा। मैले चारवटा इन्डिकेटरको आधारमा सस्तो र महँगो कम्पनी तपाईँलाई फिल्टर गरेर देखाउँछु एलटिपी छ जुन सिधा सिधा कुरा धेरै छ त महँगो थोरै छ त सस्तो अर्को पी रेसियो छ पी रेसियो भनेको चाहिँ प्राइस टु अर्निङ भन्छ चा। यसमा चाहिँ यो अलिकति यो एलटिपी भन्दा वस्तुपरक र वैज्ञानिक छ होइन यसले चाहिँ कमाएर जुन कम्पनीले हामीलाई कमाएर दिएको आधारमा यसले सेकेन्डरी लेभलको यो प्राइसलाई फिल्टर गर्छ कर यो करेन्ट माइक्रो यो एलटिपीलाई इपिएसले भाग गरेर आउने अङ्क भनेको पिरिएसी हो र अझै सरल भाषामा तपाईँलाई भन्नुपर्दा एक रुपियाँ कमाउन त्यो कम्पनीमा कति लगानी गर्नुपर्छ भन्ने कुरा नै पिरिएसी हो जति कम लगानी गर्नुपर्छ त्यति राम्रो हो होइन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्यताअनुसार पन्ध्रभन्दा बढी पी रेसियो भएको ओभर भ्यालुड भन्ने चलन छ अब डिस्काउन्ट फ्रम ग्राम नम्बर भन्ने अर्को छ यसमा चाहिँ तपाईँको पी रेसियोलाई पनि लिइन्छ अनि इपिएसलाई पनि लिइन्छ बुक भ्यालुलाई पनि लिइन्छ र एउटा प्रचलित मान्यता यो बेन्जामिन ग्रामले प्रतिपादन गरेको सिद्धान्त बुक भ्यालु सय छ भने तपाईँले त्यसलाई डेढ सय मात्रै हाल्न सक्नुहुन्छ भन्ने किसिमको कन्सेप्ट अर्को पी रेसियो पन्ध्रभन्दा धेरै भयो भने तपाईँले त्यसलाई बढिहालेको मानिन्छ त्यसमा यदि लगानी गर्नुभयो भने त्यो पनि एउटा कन्सेप्ट यो कन्सेप्टको आधारमा एउटा ग्राम नम्बरबाट त्यो हाम्रो स्टक कति टाढा र कति नजिक छ त्यो पनि हामी हेर्नेछौँ त्यसको आधारमा पनि तपाईँले सस्तो र महँगो स्टकहरू तपाईँलाई म छुट्याएर देखाउँछु अर्को डिभिडेन्ट यल्ड यो चाहिँ डिभिडेन्टसँग रिलेटेड छ हामी त इन्भेस्टिङ गर्ने भनेको त डिभिडेन्ड पाउनलाई हो होइन अब कुनले कति डिभिडेन्ड दियो भनेर छुट्याउन पनि गाह्रो हुन्छ कि हामीलाई अब एक्जाम्पलको रूपमा नबिलको अहिले सोह्र सय चलिराखेको चाहिँ यसले तिस पर्सेन्ट दिँदैछ दिएला क्यापासिटी तिस पर्सेन्ट छ होइन अब सेन्चुरी कमर्सियल ब्याङ्कको डिभिडेन्ड क्यापासिटी अन्डर टेन छ दसभन्दा कम छ त्यसको सेकेन्डरीमा लगभग तिन सयको अन्डर छ अब अब कुन चाहिँ महँगो त तपाईँलाई अब एकतिर धेरै पाइन्छ धेरै लगानी गर्नुपर्छ एकतिर थोरै पाइन्छ थोरै लगानी भए पुग्छ भनेपछि त हामीलाई त त्यहाँ छुट्याउनको लागि यो डिभिडेन्ट यल्डको सहायता लिन तपाईँ सक्नुहुन्छ है चा। यो चाहिँ डिभिडेन्ट एल्डबाट छुट्याउँदा चाहिँ खास क्यास डिभिडेन्ट दिँदा मात्रै एकदम एक्ज्याक्ट वस्तुपरक तरिकाले आउँछ यो बोनस सेयरको क्रेज छ नि त नेपालमा त अनि राष्ट्र ब्याङ्कले पनि यो बोनस सेयरै दिनु भनेको छ त्यो भएको हुनाले डिभिडेन्ट एल्ड अनुसार चाहिँ ठ्याक्कै हाम्रो चाहिँ लगानी रणनीति नमिल्न पनि सक्छ त्यसको म लुपोल्स र त्यसको कमजोरी पनि बताउँछु ल म कम्पनी फिल्टर गर्नतिर लागेँ है ओके नेपालको सबैभन्दा महँगो स्टक एलटिपीको आधारमा भनियो भने चाहिँ कुन हो त भन्दा यहाँ छौँ एलटिपी भ्यालुज लार्जेस्ट टु स्मलेस्ट ओके नेपालको सबैभन्दा महँगो स्टक भनेको चाहिँ अहिले युनिलिभर हो उन्नाइस हजार चार सयमा कारोबार भइराखेको छ यो अहिले मैले भिडियो बनाइराखेको डेटमा अर्को चाहिँ आरबिसिएल त्यसपछिको महँगो हो एस्टिको और... एस्टिको और है आरबिसिएल हो अर्को बोटलर्स रहेको छ दस हजार छ दस हजारभन्दा माथि भएको तिनवटा छ युएनएल आरबिसिएल र बिएनटी हिमालयन डिस्टिलरीको अडसठी सय छ एसटिसीको एसटिसीको सडसठी सय छ विशाल बजारको चौन्न सय छ अनि त्यसपछि महिला लघु वित्तको पनि पाँच हजार टेक्यो होइन अर्को तपाईँको यो के अरे जीवन विकास छ यसपछिको अर्को महँगो त्यसको चाहिँ त्रिचालिस सय छ त्यसपछिको महँगो चाहिँ तपाईँको यो सिआइटी रहेको छ अब जेबिएलबीको चौवालिस सय पन्चानब्बे छ अनि सिआइटीको चाहिँ चौतिस सय छ तिन हजार माथि भएको चाहिँ अर्को जन उत्थान पनि छ अर्को नेसनल पनि छ है यिनीहरू चाहिँ टप टेन छान्नुहुन्छ भने यिनीहरू नै हुन् कतिवटा भयो काउन्टमा छत्तिस ओके ल टप टेनमध्ये दसवटा मध्ये एउटा दुईवटा तिनवटा तिनवटा चाहिँ तपाईँको माइक्रोफाइनेन्स छ अनि तिनवटा चाहिँ तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका छन् एउटा नन लाइफ छ दुईवटा ट्रेडिङको छ है अब एलटिपीको आधारमा सबैभन्दा सस्तो चाहिँ कुन कुन पर्यो त भन्दा अब लास्टतिर जानु पर्यो होइन सबैभन्दा सस्तो नेपालको यो सूचीकृत कम्पनीमध्ये सबैभन्दा सस्तो भनेको दुई सय चालिस रुपियाँको सेन्चुरी कमर्सियल दुई सय एकचालिसको छिमेकको के अरे सिभिल ब्याङ्क अर्को चाहिँ तपाईँको होटेल एन्ड टुरिज्मको एसएचएलको दुई सय चौवालिस एसएचएलको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा यसको फेस भ्यालु टेन हो है त्यही भएर यो खास सस्तोमा चाहिँ पर्दैन यो एलडिपी हेरेर मात्रै हुँदैन नि त त्यसको फेस भ्यालु कति हो कतिको चाहिँ त्यो बढेर त्यहाँ पुग्या हो भनेर हेर्नुपर्ने हुन्छ कुमारी ब्याङ्क पनि त्यस नेपालको सस्तो स्टकमध्येको हो सिजेड बिआइएल सस्तो हो एनसिसिबी सस्तो हो होइन एलटिपीको आधारमा कमर्सियल ब्याङ्ककै वर्ष चाहिँ देखियो तर अब हामीले इपिएसलाई इग्नोर गर्ने हो भने त यो हो तर हामीले उसले कमाएर त कति दिन्छ भन्ने हिसाबले चाहिँ त्यो फरक आउँछ हेर्नुहोस् है अब म यहाँ कस्टम सर्ट गर्छु यो एलटिपी होइन पी रेसियोको आधारमा स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्छु यो माइनसमा भएको चाहिँ इपिएस माइनसमा आएको हुनाले यो माइनसमा भएको माइनसलाई हामीले अहिले एनालिसिसको पाटोमा ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई त्यो भएको हुनाले ओके यो खाने खोलाको पनि अलिकति विवादित छ अर्को युएलआई रहेको छ यो युनाइ युनाइटेड लाइफ इन्सुरेन्स सरी युनियन लाइफ इन्सुरेन्स है युनियन लाइफ इन्सुरेन्स त्यसको चाहिँ अहिले जिरो रहेको छ यो यसको पनि एक्चुली म कन्फर्म गर्छु यसको चाहिँ एक सय आठ पी रेसियो है यसको खास यहाँ अलिकति डाटामा त्रुटि भएछ ओके ओके यसलाई मैले फेरि फिल्टर गरेँ पी रेसियोको आधारमा स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्दा अब माइनस भएको र केकेएससीको विवादितलाई छोड्ने हो भने अन्त केकेएससीको पनि अब त्यो एउटा अन्तर्राष्ट्रिय थ्योरी अनुसार कन्स्ट्रक्सन कम्पनीले चाहिँ फ्युचरमा हुने इन्कमलाई पनि इन्क्लुड गरेर राख्न मिल्ने भनेको हुनाले त्यो क्षति भएको जुन विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन नबनाइदिएर जति क्षति हो नि केकेएससीको त्यसलाई इन्क्लुड गरेर इपिएस राखेको छ यो उधारो इपिएस हो कि त्यो विवादित छ होइन ओके अर्को यो बिएनएलको चाहिँ तपाईँको अहिले सेकेन्डरीमा कारोबार बन्द छ यी माथिकालाई यदि छोड्ने हो भने सबैभन्दा सस्तो स्टक सर सबैभन्दा सस्तो स्टक अघि नै सेन्चुरी कमर्सियल देखिया थियो तर पी रेसियोको आधारमा त्यसले दिने रिटर्नको आधारमा चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क सबैभन्दा सस्तो स्टक देखियो एडिबिएल त्यसपछिको सस्तो देखियो मन्जुश्री फाइनेन्स त्यसपछिको देखियो अनि सबै कमर्सियल ब्याङ्क चाहिँ तपाईँको पी रेसियोको आधारमा पनि सस्तो देखियो भन्नाको मतलब एलटिपीमा मात्र नभइकन कमर्सियल ब्याङ्क चाहिँ तिनीहरूले दिने रिटर्नको हिसाबले पनि सस्ता छन् भन्ने हामीले बुझ्न सक्छौँ अब यो युनिलिभर त नेक्स्ट लेभल है अब उन्नाइस उन्नाइस हजार प्राइस हुँदा पनि होइन पी रेसियोको आधारमा यो सस्तोमा पर्छ किनकि यसको इपिएस एकदम दामी छ के यसले बोनस सेयर नदिएर मात्रै हो बोनस सेयर दिएको भए यो एक लाख कट्थ्यो अब पी रेसियोको आधारमा सबैभन्दा महँगो स्टक भनेको चाहिँ तपाईँको पिएमएचपिएल अर्थात् पाँच थर पाँच थर सरी यो नाम पढ्दा झुकिने रहेछ यो पञ्चकन्या माई हाइड्रो पावर है पञ्चकन्या चाहिँ सबैभन्दा महँगो त्यसपछिको चाहिँ अर्को ऊर्जा यसको अर्को एकदम महँगो स्टक है पी रेसियोको आधारमा एकदम लार्जेस्ट टु स्मलले सर्ट गर्नुपर्दा त्यसपछिको चाहिँ अर्को हाइड्रो पावर रहेको छ यो एकेजेसिएल त्यसपछिको सबैभन्दा महँगो स्टक पी रेसियो जति बढी भयो त्यति महँगो अब एलटिपी त सस्तो देखिन्थ्यो नि होइन तर यिनीहरू चाहिँ यिनीहरूले दिने रिटर्नको हिसाबले एकदम महँगो है ल अर्को चाहिँ अब हाइड्रो पावरकै वर्षस्व छ यसमा महँगो स्टकहरूमा चाहिँ उनीहरूले दिने रिटर्नको आधारमा भनियो भने हाइड्रो पावरकै वर्षस्व देखिन्छ यो चाहिँ किन यस्तो हुन्छ भन्दा यिनीहरूको प्रोडक्सन डेट नआएसम्म यिनीहरूको अलिकति ऋण धेरै हुन्छ इपिएस राम्रो आउँदैन तैपनि सेकेन्डरीमा चाहिँ प्रोडक्सन डेट नजिकिन्छ प्रोडक्सन दिएपछि राम्रो हुन्छ भनेर ट्रेड गर्ने प्रयोजनार्थ किनेका हुन्छन् क्या ल महँगो स्टकहरू चाहिँ यिनै हो अब अन्डर भ्यालु र ओभर भ्यालुडको हिसाबले चाहिँ अब भन्नुपर्दा सबैभन्दा अन्डर भ्यालु स्टक ग्राम फेयर भ्यालुको आधारमा भन्ने हो भने अब बिएनएलको कारोबार रोक्का छ केकेएससीको केस मैले बताइहालेँ केकेएससी यदि त्यो तपाईँको इपिएस यदि उसले पायो भने तर म चाहिँ के भन्छु भन्दा नि पहिला सुरुमा विद्युत प्राधिकरणले त्यो ल निर्णय गरोस् कि हाम्रो कारणले गर्दा केकेससीको एकचालिस करोड क्षति भएको रहेछ चा। त्यो चाहिँ हामी दिन्छौँ भनेर जबसम्म निर्णय हुँदैन तबसम्म यो इपिएसलाई चाहिँ मान्न मिल्दैन है उधारो इपिएस हामीले मान्न मिल्दैन अब ह्यानबिएल तपाईँको उनातिस पर्सेन्ट छ यो सबैभन्दा अन्डर भ्यालु स्टक देखिन्छ अन्डर भ्यालु त नबनाऊ ग्राम ग्रामभन्दा यो माइनसमा भएको भए अन्डर भ्यालु भन्न मिल्थ्यो अब ग्राम फेयर भ्यालुमा कुनै स्टक पाइँदैन तर त्यही भएको हुनाले यो नजिक कुन छ त त्यही चाहिँ हाम्रो हाम्रो लागि अन्डर भ्यालु भयो क्या त्यो हिसाबले भन्यो भने ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्ककै धेरै देखिन्छ एनटिसी एउटा बिचमा अदर सेक्टरको आयो नत्र कमर्सियल ब्याङ्क नै देखिन्छ जस्तै एडिबिएल एसआरबिएल होइन नेपाल बङ्गलादेश ब्याङ्क नेपाल टेलिकम कुमारी ब्याङ्क ब्याङ्क अफ काठमाडौँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा यिनीहरू चाहिँ देखिन्छ अब यो सबैभन्दा लार्जेस्ट हेर्ने हो भने चाहिँ कुन देखिन्छ त भन्दा यही लगभग हाइड्रोकै वर्ष देखिन्छ त्यसमा पनि एकदमै ओभर भ्यालुड स्टक्सहरू यिनीहरूले दिने रिटर्न बुक भ्याल्युको चाहिँ हामी तिन डेढ गुणा भन्दा बढी हाल्दैनौँ पी रेसियो पन्ध्रभन्दा धेरै रे हाल्दैनौँ भन्ने यदि तपाईँ लजिक राख्नुहुन्छ भने पञ्चकन्या ऊर्जा एकेजेसिएल एसटिसी एसएफसिएल सिआइटी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क एलआइसिएन एनएलआइसी माउन्टेन इनर्जी बरुण हाइड्रो होइन राष्ट्रिय बिमा संस्थान हिमालयन डिस्ट्रिलरी यिनीहरू चाहिँ तपाईँको धेरै ओभर भ्याल्युड देखिन्छ अब इन्भेस्टरले इन्भेस्ट गरे होइन इन्भेस्ट गरे तपाईँको इन्भेस्टरले इन्भेस्ट गरे अनि त्यसपछि तपाईँको उनीहरूलाई इन्भेस्टरलाई त रिटर्न दिनु पर्यो नि त त्यो रिटर्न दिए हिसाबले सबैभन्दा कमजोर रिटर्न दिने भनेको कुन हो त सेकेन्डरीमा मार्केट प्राइसको आधारमा होइन अब हामीले बढी मूल्य छ बढी रिटर्न पाउनलाई बढी मूल्य तिर्नुपर्छ के काम होइन अब बिस पर्सेन्ट तिस पर्सेन्ट बोनस चाहिँ दुई सय तिन सय भएको स्टकले दिए पो त्यो एउटा आहा भन्ने अब हाल्नुपर्छ पैसा तिन चार हजार डिभिडेन्ड पन्ध पन, पचास पर्सेन्ट दियो भनेर के गर्नु होइन भनेपछि हाम्रो लागि लागत र प्रतिफलको हिसाब पनि एकदम इम्पोर्टेन्ट हुन्छ मैले अघि नै भनिहालेँ बोनस एयरको हिसाबले मात्रै हामीले यो बोनस सेयरको हिसाबमा यो मिल्दैन हामीले यदि कुनै कम्पनीले क्यास दिया थियो भने मात्रै त्यो अन्डर त्यो लागत र प्रतिफलको एक्कुरेट हिसाब गर्न मिल्छ कि अब बोनस दिएपछि त हामीले बोनस पाउँछौँ त्यसलाई सेकेन्डरीमा रेट सेकेन्डरीको रेटमा बेच्न मिल्छ त्यो कतिले बेच्ने त भन्दा अहिले प्रचलित जति छ त्यतिले बेच्ने त्यस्तो हुँदा चाहिँ बढी पे गरेको स्टकले बढी जित्छ के जस्तै अघि नै मैले अब स्टार्टिङमा नबिलको र सेन्चुरीको उदाहरण दिएँ नि त्यस्तो बेलामा बराबर बोनस जस्तो भनौँ न सेन्चुरीले दस पर्सेन्ट दियो नबिलले तिस पर्सेन्ट दियो अब हामीले कुन खाने भन्दा झट्ट हेर्दा ल दुई सयको हो दस पर्सेन्ट खाँदै ठिक हुन्छ जस्तो लाग्छ तर बोनस एयर प्राप्त गर्ने हुनाले फेरि नबिलले जित्छ क्या क्यासमा चाहिँ फेरि यता सेन्चुरीले जित्यो क्यास दिएको यदि भए त्यस्तो हुन्छ अब अहिले हामीले हेर्नु पर्दा चाहिँ सबैभन्दा राम्रो यल्ड कसको छ भन्दा लार्जेस्ट भन्नुपर्दा चाहिँ तपाईँको सिजेडबिआइएलको यल्ड एकदम राम्रो छ राधिको पनि राम्रो छ अनि बुटोल पावरको पनि राम्रो छ सानीमा कमर्सियल ब्याङ्क मेगा ब्याङ्क होइन माछापुछ्रे ब्याङ्क ब्याङ्क अफ काठमाडौँ यिनीहरूको एकदम राम्रो हेल्ड छ हेल्डमा पनि कमर्सियल ब्याङ्क आए अब एकदम स्मल हिसाबले भन्नुपर्दा चाहिँ हाइड्रोकै वर्ष चाहिँ देखिन्छ लाइफ इन्सुरेन्स नन लाइफमा चाहिँ हामीले अलिकति कम डिभिडेन्ड खान पनि धेरै पैसा हाल्नुपर्ने चाहिँ तपाईँको हाइड्रो अनि फाइनेन्स अनि यो लाइफ नन लाइफहरू देखिए है लिस्टमा यहाँ माथिदेखि हेर्नुहुन्छ भने यो जिरो पर्सेन्टको त अब के हेर्ने होइन यो जिरो पर्सेन्ट छ यो माइनस सिपिएस भएकोहरू अब अलिकति हामीले जिरोभन्दा बढी हेर्नु हेऱ्यौँ भने पनि माइक्रो फाइनेन्सकै हिस्सा देखिन्छ लाइफ इन्सुरेन्सको हिस्सा देखिन्छ सिभिल लघुवित्त एसटिसी एनआरएन एनआइसिएसिआई लघुवित्त सिआइटी एलआइसिएनएसिएल बिएसएल एमएलबिबिएलको चाहिँ डिभिडेन्ड एकदम कमजोर देखिन्छ ल यति नै हो होइन अब अरू बिचबिचमा के के हुन्छ कसो हुन्छ त्यो अब मैले यहाँ भनिनँ यो तपाईँहरूलाई मैले एउटा के के को आधारमा सस्तो महँगो छुट्याउने कसरी छुट्याउने भनेर मैले यहाँ तपाईँहरूलाई मेरो जानकारी प्रस्तुत गरेँ यी डाटाहरू तपाईँले कहाँबाट प्राप्त गर्ने नेप्सी अल्फामा पनि पाइन्छ फ्रीमा यता मेरो लगानीमा पनि पाइन्छ अनि सेयर संसार नेपाली पैसा होइन स्मार्ट वेल्फ प्रोदेखि लिएर अनेकौँ अरू थर्ड पार्टी वेबसाइटहरूमा तपाईँले यो डाटा पाउन सक्नुहुन्छ तपाईँहरूको सजिलोलाई सजिलोको लागि मैले यो यो एक्सल फाइल डिस्क्रिप्सन बक्समा राखिदिएको छु हेर्न नछुटाउनु होला डाउनलोड गर्नु होला होइन ल अर्को भिडियोमा फेरि भेट्छु धन्यवाद